यी सबै गेडागिडीहरू हुन्। प्रोटिनले भरिपूर्ण गेडागिडी अनि दालहरू आज तपाईँलाई गेडागिडीको कहानीतिर लैजान लाग्दैछु। आउनुहोस् एकछिन भए पनि। अच्छा के हो र, करकोलोको तरकारी पकाउनु पर्छ। करकल्लोको पानी यता गए यता गए कस्तो मजाको, कति राम्रो बन्द रहेछ है। ए गाह पनि रहेछ त्यो करकल्लो गाभा कठै मेरो बाबा सानलाई गाभा भन्छ यसलाई। यो भयो गा एकछोरो बनाएर पकाएर खानालाई कति शास्ति, खानालाई कति 5 मिनट मुस्किलले, पकाउनलाई पनि 1.5 घन्टा 1 घन्टा। ठुलो काम चाहिँ सक्यो। किचनको सबभन्दा ठुलो काम भनेको हो लसुन छोडाउनु अनि अदुवा। अदुवा त त्यति टाइम लाग्दैन। अब बाँकी रह्यो के, अब यो खुर्सानी। खुर्सानी त यो म नखाने, मेरो लागि त होइन, तर यो ल अब श्री गणेश गर्नु पऱ्यो। गुड मर्निङ, नमस्ते, सन्चै हुनुहुन्छ? आज अस्ति पञ्चमीको दिन करकल्लोको पानी जस्तै भएको थियो है। अस्ति पञ्चमीको दिन चाहिँ करकल्लो खान पाइएन। आज बिहान बिहान गएको थिएँ, दिदीले चाहिँ करकल्लो छ अनि भन्नुभयो, छ बाबु मसँग अलिकता भनेर भन्नुभयो। अनि त्यो एउटा पोको दिनुभयो, अनि त्यो पोको दिनुभयो, त्यो पोको चाहिँ आज मैले के गर्ने। सानो कुरामा पनि धेरै माया हुन्छ नि होइन, गुन्द्रुक जस्तै अमूल्य मोल गुन्द्रुकको दिन। सानो कुरामा पनि धेरै माया हुन्छ अनि मैले लिएर आएँ र आज बनाउँदैछु करकल्लो। अनि त्यसपछि आएर यो है हामी यतातिर मोटर भन्छ, तर वास्तवमा के हो यो केराको होइन, केराको तरकारी कस्तो हुन्छ थाहा छैन है। भनेपछि आउनुहोस् बनाउनु जाउँ है। कमन दायाँ हात राख्नुपर्छ है। यो भयो मेथी, तातो पानी उमालेर खानुपर्छ। के हो त्यो सरी है, अहिले जोडले बोल्न सक्दिनँ, गाह्रो हुन्छ, आवाजै यतिकै हो। के त झगडा गर्नु पर्यो पहिला भने, सामान्यतया बोल्दाखेरि घाँटीमा पनि समस्या छ, त्यो बिस्तारै गर्नुपर्छ।
गिम्बल चलाउने बानी पनि भयो है, बिस्तारै बिस्तारै सबै कुरा सिक्नुपर्छ। एक दुई तिन, एक दुई तिन चार पाँच छ सात, एक दुई, एक दुई तिन चार पाँच छ सात आठ। जिन्दगी त आठवटा, पहिले पहिले भन्थ्यो हामीहरू बुढापाका मानिसहरूलाई हेरेर है, कस्तो आँखामा चाहिँ चौरी परेको, कस्तो चौरी परेछ है यो बाको त भनेर समय है। आज त आफ्नै केही आउनुहोस् ब्ल्याक टी खाउँ अलिकति है। हेर्दा त केही थिएन टेबलमा, थिए त भात अनि कर्कलो र केराउको तरकारी, तर पस्किन थाले एउटा मनलाई खान लाग्दा फेरि सम्झिन थाले हिजोको दिनलाई। यसपालि पञ्चायतमा त खानु पाइएन पाइएन यसपालि दिदीले पुरै खाएर है। ह्याप्पी पञ्चमी। खाएको त्यो पनि टक्क मिलाएको छ। आज कर्कलो र केराउ मिसाएको तरकारी खान पाइयो। थ्याङ्क यू दिदी, तपाईँले नखाएर आफ्नो भाग राख्नु भएको थियो पकाउनको लागि, तर हामीलाई दिनुभयो है, कति राम्रो कुरा। एकछिन खाइहालौँ है, कुरा गर्नु नि त बल्ल नुन मिसेको मिलेको, कागती मिलेको, तेल ठिक्क, मसला एकदम कम, जिरा मात्रै छ, अदुवा र लसुन छ, कर्कलोको तरकारी, भात। आज पञ्चमी त होइन तर हाम्रो लागि भने सोच र सधैँ चाहिँ खुसी रहनुहोला, आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोला। आसपास कोही क्यान्सरको बिरामी छ भने भनिदिनु होला, बाँच्न सकिन्छ, मात्र विल पावर चाहिन्छ, दृढ इच्छा शक्ति चाहिन्छ, रोगसँग लड्न सकिन्छ, विजय प्राप्त गर्न सकिन्छ।